हिन्दू धर्मावलम्बीको पवित्र ग्रन्थ गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, क्रोधले मानिसको मति भ्रष्ट गर्छ, जसले सर्वनाश गर्नको लागि पनि पछाडि पर्दैन। भन्नुको अर्थ यदि मानिसमा रिस छ भने त्यो रिसले मानिसको बुद्धिलाई कम गर्दै लाग्छ र त्यसले जस्तासुकै खालका नराम्रा काम गर्नको लागि पनि मान्छेलाई अथवा कुनै पनि जनावरलाई पछि पार्दैन भन्ने त्यो बाणी वास्तवमा सत्य साबित हुँदै गइरहेको छ। तपाईँ हामीले देखिरहेका छौँ, ठाउँ ठाउँमा विभिन्न घटनाहरू घटिरहेका हुन्छन्। त्यो घटनाको हुनुको पछाडि मेन कारक जेसुकै भए तापनि वास्तवमा आवेगमा आउनु नै प्रमुख कारकको रूपमा लिइन्छ। र त्यस्तै खालको एउटा घटना आज रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भएको छ, जहाँ एकजना व्यक्ति जो सुर्खेतका थिए, सिन्जाली थरगरका एकजना व्यक्ति जसले आफ्नो आवेगलाई कन्ट्रोल गर्न नसक्दा 5 जना सँगै काम गर्ने एउटा गाई फार्ममा काम गर्ने व्यक्तिलाई मारे अथवा मार्नसम्म पछाडि परेनन्। तत्पश्चात त्यहाँ गाउँलेले ती व्यक्ति जसले मारेका थिए ती व्यक्तिलाई घेरा हालेर पुलिसकोमा दिने क्रममै ती व्यक्ति अचेत अवस्थामा भएर यति बेला हस्पिटलमा भर्ना गरेको अवस्थाको खबर तपाईँलाई दिँदै गर्दा मैले खास जोड्न खोजेको कुरा के थियो भने मानिसलाई यो क्रोध र आवेगले कति बेला के गर्ने भन्ने खालको त्यो क्षमता नै कम गराइदिन्छ। त्यसैले गर्दा सकेसम्म हामी रिसमा आएर कुनै पनि निर्णय नलियौँ, किनकि रिसले कहिले पनि कसैको भलो चिताउँदैन। त्यो हामीले धर्मग्रन्थबाट पनि थाहा पाउन सक्छौँ, त्यो हामीले हाम्रा अनुभवबाट पनि थाहा पाउन सक्छौँ, त्यो हामीले हाम्रा इतिहास अथवा विगतका पलबाट पनि थाहा पाउन सक्छौँ। तपाईँलाई यो जानकारी दिँदै गर्दा यसको वास्तविकता के बुझ्ने प्रयासको लागि हामी सम्बन्धित ठाउँमा पनि पुग्ने प्रयास गरौँला। त्यसपछि आज काठमाडौँ उपत्यकामा अलि रमाइलो कुरा भइरहेको छ। हुन त मैले केही समय अगाडि हटकमा पनि प्रस्तुत गरेको थिएँ कि एकातिर बजार खुलाउनुपर्छ भन्ने, अर्कोतिर बजार बन्द गर्नुपर्छ भन्ने। अझ यहाँसम्मको अवस्था काठमाडौँमा देखिएको छ कि यहाँ सरकारले बन्द गर्न भन्दै गर्दा प्रहरीले बन्द गर्न हिँडिरहेको छ, तर सरकारभित्रकै एउटा पार्ट जुन जिल्ला प्रशासन कार्यालय हो त्यसले फेरि खुलाउन भनिरहेको छ। भने पछाडि समन्वय नभएको कि भन्ने कुराहरू पनि देखिरहेका छन्। यो बिचमा काठमाडौँको समय बादसम्म तनावग्रस्त भएको अवस्था छ। व्यवसायहरू खुलाउनको लागि हिँडिरहेका छन्, प्रहरीले बन्द गर्न हिँडिरहेको छ, त्यो बिचमा झडप पनि भइरहेका छन्। यो सबैको वास्तविकता बुझाउने प्रयासमा आजको यो कार्यक्रम 2 देखि 3 को बिचमा विगतका दिन जस्तै कोरोनाको सन्तासमा देशका साथ आज म एक्लै तपाईँ समक्ष छु। म भेषराज पाण्डे तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत पनि गरिसकेको छु र आज मैले उठान गर्न खोजेका कुराहरूलाई पनि तपाईँ समक्ष राख्ने प्रयास गरिसकेँ। र म भन्न खोजेको कुरा चाहिँ के हो भने वास्तवमा आवेगलाई कन्ट्रोल गर्नुपर्छ एउटा कुरा। अर्को कुरा सरकारका गतिविधि र बजारका गतिविधि हेर्दाखेरि के देखिन्छ भने सरकार जुन किसिमले समन्वय गर्दै अगाडि बढ्नुपर्ने थियो त्यो समन्वय गर्न चुकेको पो हो कि अथवा जुन मिलाउनु पर्ने थियो त्यो मिलाउन नसकेको हो कि भन्ने कुराहरू आउँदै गर्दा वास्तविकता तपाईँलाई दिने प्रयासमा म लागिरहेको छु। पक्कै दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँदै थिएँ कि विश्वमा हेर्ने हो भने करिब 70 लाख मानिसमा कोरोना सङ्क्रमण देखिएको छ र यहाँबाट हेर्ने हो भने करिब जुन 4,01,000 को हाराहारीमा मानिसको मृत्यु पनि भइसकेको अवस्थामा नेपालमा भने 3700 भन्दा बढी मानिस सङ्क्रमित भएका छन् र 14 जनाको मृत्यु भएको अवस्थामा 488 जना निको भएर घर फर्केको अवस्था छ। र आज मात्रै चितवनमा एकजनाको मृत्यु भएको भन्ने जानकारी प्राप्त भएको छ। वास्तविकता के हो तपाईँलाई हामी बुझाउने प्रयासमा छौँ र तपाईँ सम्पूर्ण दर्शकलाई मैले भन्नैपर्छ कि यति बेला विश्व आकन्तित अथवा सशङ्कित हुँदै गर्दा अथवा आतङ्कितको अवस्थामा रहँदै गर्दा अब के हुन सक्ला भन्ने खालका कुराहरू पनि आइरहेका छन्। किनकि तपाईँ हामी सबैलाई थाहा नै छ विश्वमा यसको प्रभाव नकारात्मक परिरहेको छ, अर्थतन्त्र डाउन भइरहेको अवस्था छ र योबाट मुक्ति पाउनको लागि विश्वले नै अब नयाँ रणनीति अपनाउनुको विकल्प नै छैन। त्यसैले गर्दा हामी बारम्बार नेपाल सरकारलाई पनि भनिरहेका यही छौँ कि अब नेपाल सरकारले गर्नुपर्ने काम भनेको साँच्चीकै आम जनतालाई आत्मनिर्भरताको बाटोतर्फ लग्नु र यो कोरोनाको प्रभावबाट बचाउनको लागि, अझ कोरोनाको महामारीबाट बचाउनको लागि वास्तवमा जुन लकडाउन लगाइएको छ त्यो लकडाउन नै अन्तिम विकल्प होइन भन्ने कुरा पनि सरकारले बुझोस् हामी भनिरहेका छौँ। किनकि लकडाउन गरेर मात्र हुन्थ्यो भने आज 78 दिनमा आइपुग्दासम्म किन सङ्क्रमितको सङ्ख्या दिनहुँ बढिरहेको छ त? किन यो कन्ट्रोल हुन सकेन त? अथवा किन आम जनताको जीवनमा केही नयाँपन आउन सकेन त? त्यसैले गर्दा हामी भनिरहेका छौँ र सरकारले पनि यति बेला लकडाउनको मोडालिटी चेन्ज गर्ने गरी अगाडि बढ्ने क्रममा बढिरहेको छ। यो बिचमा हामीले भन्नै पर्छ कि काठमाडौँ उपत्यकाको आजको अवस्था हेर्ने भने
अलिकति दयनीय पनि थियो, अलिकति शङ्कास्पद पनि थियो र अलिकति हास्यास्पद पनि थियो, किनकि यहाँ बजार खुलाउनको लागि प्रमुख जिल्ला अधिकारी लगायतका व्यक्तिहरू लागिरहेका थिए भने बजार बन्द गर्नको लागि सुरक्षाकर्मीहरू लागिरहेका थिए। र यहाँबाट के प्रश्न हुन्छ भने सरकारको समन्वय पनि नभएको कि भन्ने कुरा बाहिर आउँदै गर्दा तपाईँलाई यसको वास्तविकता बुझ्ने प्रयासमा हामी जुटिरहेका छौँ। र यो पनि भनिरहेका छौँ कि अब साँच्चैकै लकडाउनको मोडालिटी चेन्ज गर्दै अगाडि बढ्नुको विकल्प छैन, त्यसको लागि सरकारले गृह कार्य गरिरहेको छ, तर यसलाई कति बेला पारित गर्छ भन्ने कुराको वेटिङमा आम जनता रहेको बेला हामी तपाईँ समक्ष रहिरहेका छौँ। सत्य तथ्य जानकारी दिने प्रयासमा जुट्दै गर्दा विश्वमा के भएको छ जानकारी दिन्छौँ र नेपालभित्रका विभिन्न ठाउँमा भएका गतिविधिलाई पनि तपाईँ समक्ष ल्याउने प्रयास गर्छौँ। यति बेला हामी रूपन्देही जिल्लातिर जाने तयारीमा छौँ, जहाँ आज एकजना व्यक्तिले 5 जना एउटै फार्ममा काम गर्ने व्यक्तिको हत्या गरेका छन्। मैले सुरुवातमै भनेको थिएँ कि श्रीकृष्ण जुन भगवानले भन्नुभएको कुरा, क्रोधले मानिसको मति भ्रष्ट गर्छ र जब भ्रष्ट हुन्छ मति तब उसले सबै कुराको सत्यानाश गर्छ भन्ने कुरा त्यो गीतामा लेखिएको बाणीसँगै सुरुवात गरेको आजको कार्यक्रममा यो वास्तविकता भएको छ। हुन त आज मात्र यो घटना घटेको होइन, विगतमा पनि धेरै यस्तै घटना घटेका छन् कि रिसले र आवेगले जस्तासुकै सम्बन्ध पनि टुट्नको लागि समय लागेका थिएनन् र यसको एउटा सबुत जल्दोबल्दो प्रमाणको रूपमा हामीले तिलोत्तमा नगरपालिका जुन बुटवलमा रहेको छ, रूपन्देहीमा रहेको छ, त्यहाँ 5 जना व्यक्तिको हत्या भएको केसलाई उठाइरहेका छौँ। र यति बेला हामी तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरे ज्यूलाई सम्पर्कमा जुटाइरहेका छौँ। यति बेला हामी सिधा सम्पर्कमा वासुदेव घिमिरे सरलाई स्वागत गर्न चाहन्छौँ। हजुर मेयरज्यू, हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद सर, नमस्कार। हजुर नमस्कार। तपाईँलाई सबैभन्दा सुरुमा त्यही प्रश्नसम्म मन लागेको कि आज तपाईँ रहेको नगरपालिकाभित्र 10 नम्बर वडामा 5 जनाको हत्या हुने काम भयो, यसलाई तपाईँले के अध्ययन गर्नुभयो अथवा के जानकारी प्राप्त गर्नुभयो यसको बारेमा? नगरपालिकाको वार्ड नम्बर 10 कान्छी बजार भन्ने ठाउँमा यो घटना घटेको चाहिँ छ। हजुर। अब हाम्रो हिसाबले अत्यन्तै जघन्य र विवश खालको यो चाहिँ हत्या घटना चाहिँ हो कि एकै ठाउँ 5 जना परिवारलाई एउटा व्यक्तिले जुन हत्या गरेको प्रमाणित भएको छ र उसले हत्याराले मैले गरेको भनेर स्वीकारेको आत्मसमर्पण गरेको अवस्था चाहिँ हो। हजुर। कि अब त्यहाँ सँगै काम गर्ने जुन 5 जना जुन हत्या गरे ती व्यक्तिहरू र जसले हत्या गर्यो हत्याहरू पनि सँगै चाहिँ काम गरेको प्रमाणित चाहिँ भएको छ। सम्बन्धित चाहिँ त्यहाँको फर्मको चाहिँ मालिक लगायत समुदायले चाहिँ त्यो कुरो चाहिँ पुष्टि गर्नुभएको चाहिँ छ कि यो करिब रातको गएको राति करिब 12 देखि 1 को बिचमा भएको भन्ने बुझिन्छ। बिहान 4 बजे मात्र फर्मको चाहिँ त्यहाँ गाई भैँसी दुनी क्रममा चाहिँ आउँदा अनि त्यो घटना चाहिँ देखिन्छ। यसरी 5 जना मध्ये 3 जनालाई चाहिँ एकै ठाउँ उसले कोदालो प्रयोग गरेर चाहिँ मारेको छ भने 2 जनालाई चाहिँ अन्यत्र अर्को कोठामा सुतेका श्रीमान श्रीमतीलाई अनि हत्या गरेर एकै ठाउँ लिएर चाहिँ लस्करी लास मिलाएर राखेको अवस्था थियो। हामी घटनाको मुचुल्को गर्ने क्रममा प्रशासन र प्रहरी समक्ष हामी सहित चाहिँ थियौँ। यो हिसाबले उसले आफै मैले हत्या गरेको हो, मलाई रिसको आवेशमा मैले चाहिँ केही देखिनँ अनि मैले हत्या गरेँ, रिस उठ्यो भन्ने खालको उसले प्रहरीको अगाडि भन्यो भन्ने जानकारी हामीले आएको छ। त्यहाँले अब थप अनुसन्धानबाट अब के कति कारणले गर्दाखेरि चाहिँ हत्या गर्यो अथवा उसँग अरू व्यक्ति पनि थिए कि भन्ने कुरा अब अझै यकिन भएको चाहिँ छैन। आवश्यक अनुसन्धान चाहिँ प्रहरी प्रशासनले गरेपछि यसको सत्य बाहिर आउनेछ। जस्तो तपाईँले भन्दै गर्दा आवेगमा आएर हत्या गरेकोले स्वीकार गर्दै गर्दा जब गाउँलेले उसलाई समाएर प्रहरीलाई दिए त्यति बेला अचेत अवस्थामा होइन हामीले बुझे अनुसार चाहिँ बिहान नियमित रूपमा जुन चाहिँ भैँसी दुन्ने चाहिँ क्रममा त्यहाँको चाहिँ मालिक यति बेलासम्म ढिला दिन उठे कामदार भनेर हेर्न आउने क्रममा अनि करिब 5 बजेतिर उनले त्यहाँ त्यो घटना चाहिँ देख्छन् र त्यसपछि एकछिनपछि तुरुन्तै प्रहरीलाई खबर गरिन्छ अनि प्रहरी लगायतका केही गाउँलेहरू त्यहाँ पुगिसकेपछि अनि त्यो जसले हत्या गर्यो नजिकै गोठको किनारमा भुसको किनारमा लुकेको अवस्थामा प्रहरीको अगाडि आएर ऊ चाहिँ धरे जस्तो अथवा दिवस भए जस्तो चाहिँ नाटक चाहिँ गर्छ, पल्टन्छ अनि प्रहरीले उठाएर अनि आफ्नो नियन्त्रणमा लिन्छन्। अनि त्यो आवेगमा आउनुपर्ने खास केही कुरा बुझ्नुभयो? खास पहिलेदेखि सम्बन्ध बिग्रेको हो कि अथवा के थियो? खास हामीलाई सुरक्षाकर्मीले दिएको जानकारी अनुसार हामी जाँदाखेरि उसलाई सुरक्षाकर्मीको नियन्त्रणमा लिइसकेको थियो अनि उसले मलाई रिस उठ्यो अनि मैले चाहिँ मारेँ भन्ने खालको चाहिँ भन्यो भन्ने खालका अभिव्यक्ति सुरक्षाकर्मीले दिनुभएको चाहिँ छ। अब के कारणको झगडा चाहिँ भएको थियो, कहिलेदेखि झगडा थियो भन्ने कुरा त यकिन चाहिँ त्यो प्रमाणित हुन बाँकी छ। जस्तो गाई फार्ममा काम गर्ने सबैजना भन्ने कुरा आउँदै गर्दा भैँसी फार्म हो। ओके, सबैजना भन्ने कुरा आउँदै गर्दा त्यो भैँसी फार्म कसको रहेछ खास?
अथवा केही बुझ्नु भएको छ? कृष्ण पुन भन्ने व्यक्ति त्यहीँको स्थानीय व्यक्ति हुनुहुन्छ कृष्ण पुन, जसले 50 जता जति साना ठुला भैँसी पाल्नु भएको छ। योभन्दा पहिला पोल्ट्री फार्म चाहिँ गरेको चाहिँ व्यक्ति रहेछ। पोल्ट्री फार्मबाट यो चाहिँ व्यवसाय चेन्ज गरेर अनि केही समयदेखि उहाँले भैँसी सुरु गर्नुभएको। यी कामदारहरू कतिपय त्यही चाहिँ धर्मपुत्र गराएर राखेको व्यक्ति पनि रहेछ। त्यो मर्ने मध्येको एकजना चाहिँ सानो 14 वर्षको 15 वर्षको चाहिँ बाबु, र जसले हत्या गर्यो त्यो चाहिँ 1.5 महिना पहिला मात्रै अर्को कुनै फारमबाट त्यहाँ चाहिँ काम चाहिँ सुरु गरेको रहेछ। सुर्खेतको चाहिँ मान्छे हो भन्ने सूचना भएको छ। हजुर, जसेन्द्र सुन्जाली भन्ने सुर्खेतका व्यक्ति भन्दै गर्दा जस्तो ती व्यक्ति अलिकति मानसिक समस्यामा रहेको भन्ने कुरा पनि बाहिर आएको छ। खास केही बुझ्नुभयो बारेमा? होइन, अब त्यहाँ गाउँले सोद्धाखेरि अलिकति यो चाहिँ यो धेरै ड्रिङ्क गर्ने, दिउँसो पनि ड्रिङ्क गर्थ्यो, त्यस्तै खालको व्यक्ति हो भन्ने कुरा भन्नुहुन्छ, तर आधिकारिक पुष्टि चाहिँ हुन बाँकी छ। अब ती मृतकको के भइरहेको छ यति बेला? शनाखत गर्ने अथवा प्रहरीले? अब यसको विधिपूर्वक त्यहाँ मुजुल्का चाहिँ प्रहरीले लामै समय लाएर करिब चाहिँ 3 घण्टाको समय लगाएर सबैको मुजुल्का गर्यो। त्यहाँ घटनाको प्रकृति मुजुल्का लगाएर हामी चाहिँ त्यसको रोवरमा हामी चाहिँ बस्यौँ र त्यसपछि अनि आवश्यक पोस्टमार्टमको लागि अहिले बुटोल चाहिँ यो प्रादेशिक हस्पिटलमा लगिएको चाहिँ छ। पोस्टमार्टम पछि त्यसको अन्तिम जाँच गर्ने चाहिँ प्रक्रियाहरू चाहिँ अगाडि आउँछ र थप अनुसन्धान चाहिँ पुलिस प्रशासनको चाहिँ कुरा भयो अगाडि बढ्नेछ। जस्तो परिवारलाई जानकारी गराएको अवस्था हो? परिवार सबै उहाँहरूको नजिकको त्यही हुनुहुन्थ्यो। आफ्नो सानो छोराछोरी कोही कसैको चाहिँ अब आफ्नो नजिकको मान्छे त्यही आउनु भएको थियो। अब जानकारी सबैलाई छ। अब सुर्खेतको पनि उसको सम्बन्धित त्यो सबै जानकारी भइसकेको छ प्रशासन मार्फत। हजुर, अनि ती हत्यारालाई अहिले के गरिएको अवस्था छ? प्रहरी नियन्त्रणमा ल्याएको छ। उसले आवश्यक अनुसन्धान अगाडि सुरु गर्छ। हामीसँग चाहिँ उहाँ भन्दा प्रहरीको नियन्त्रण बिहानदेखि नै प्रहरी ल्याइसकेको छ उहाँलाई। हजुर, जस्तो वासुदेव सर, तपाईँ अब तिलतोपा नगरपालिकाको मेयरको नाताले पनि आफ्नो नगरपालिकाभित्र के कस्तो अवस्था छ बुझिरहनु भएको छ होला। कोरोना सङ्क्रमितको अवस्था अथवा उनीहरूको बारेमा केही भन्नुपर्दा के भन्नुहुन्छ? हाम्रो नगरपालिका बोर्डरबाट नजिकै रहेको अवस्थामा अब हामी जोखिम चाहिँ पूर्ण ठाउँमै छौँ। अब अन्ततोगत्ता यहाँ नगरपालिकामा हामी चाहिँ सुरुदेखि कन्ट्रोलिङ चाहिँ गरेको अवस्था चाहिँ हो। यहाँ चाहिँ अब ट्राभल ट्रेसिङ चाहिँ गर्ने लगायतका कुराहरू, होम क्वारेन्टाइन अनि आइसोलेसन सेन्टर निर्माण गर्ने चाहिँ कुरा, राहत वितरणका कुरा र नगरपालिकाले सुरुदेखि नै अहिलेसम्म घनीभूत ढङ्गले अडिट चालेका थियौँ। र पनि अन्त्यतिर अब यो इन्डियाबाट आउने चाहिँ क्रम अहिले पनि निरन्तर चाहिँ छ। हामी अहिलेसम्म करिब चाहिँ 900 जनालाई क्वारेन्टाइनमा व्यवस्थापन चाहिँ गरेर चाहिँ घर पठाएको, कतिपय चाहिँ क्वारेन्टाइन रहेको अवस्था चाहिँ छ। उहाँहरूमध्ये इन्डियन जस्तै बम्बई, हैदराबाद, दिल्ली लगायतबाट आउने नागरिकहरू, कतिपय चाहिँ यहाँ डेरा गर्नुभएको, कतिपय चाहिँ यहाँ बसाइ भएको नागरिकहरू पनि हामीसँग चाहिँ क्वारेन्टाइनमा आइसोलेसन सेन्टरमा हुनुहुन्छ। र उहाँको अहिले पछिल्लो अवस्थामा तिलोत्तमा नगरपालिकामा 2 दिन पहिला 3 जनालाई चाहिँ यो पिसिआर पोजिटिभ देखिएको छ, जसलाई हामीले चाहिँ आफ्नै सञ्चालन गरेको आइसोलेसनमा राखेका चाहिँ छौँ। उहाँहरू कुनै लक्षण चाहिँ देखिएको चाहिँ छैन। यो हिसाबले अरू समग्र चाहिँ सामान्य अवस्था छ तिलोत्तमा नगरपालिका। हजुर, कतिजना क्वारेन्टिनमा राखिएको, आश्रयमा राखिएको अथवा सङ्क्रमित छ अहिलेसम्मको अपडेटमा? अहिले नगरपालिकामा 3 जना मात्रै सङ्क्रमित हुनुहुन्छ। 2 दिन पहिला मात्र सङ्क्रमण चाहिँ देखिएको छ र अरू चाहिँ क्वारेन्टाइनमा आजको दिनमा 150 जना जति क्वारेन्टाइनमा चाहिँ बस्नु भएको चाहिँ छ। उहाँमध्ये केही व्यक्तिहरूलाई आरडिटी चाहिँ पोजिटिभ देखिएर स्वाब परीक्षणको लागि पठाइएको छ। उहाँहरूको चाहिँ नतिजा जुन चाहिँ रिपोर्ट आज अथवा भोलिसम्म आउँदैछ। जस्तो वासुदेव सर, हामीले के जानकारी प्राप्त गरिरहेका छौँ भने त्यहाँनिर अब व्यवस्थापन गर्न गाह्रो भएको होइन, अथवा त्यो जति आवश्यकता पर्ने थियो स्वास्थ्य सामग्री पनि अपुग भएको भन्ने खबर प्राप्त गरिरहेका छौँ। के छ तपाईँको नगरपालिकाभित्रको यो अवस्थालाई कसरी तपाईँले सामना गर्दै हुनुहुन्छ? अरू सामग्रीको अभाव भन्दा पनि हामी स्थानीय साधन स्रोत प्रयोग गरेर आवश्यक सामग्री त हामी व्यवस्थापन चाहिँ गरेका छौँ। अरूभन्दा पनि अब अन्तिम अवस्थामा अहिले सङ्क्रमित बढिरहेको चाहिँ सन्दर्भमा यो चाहिँ पिसिआर रिपोर्ट आउन ढिला हुने, परीक्षण चाहिँ एकदम चाहिँ सुस्त गतिमा चाहिँ भएको चाहिँ छ। अनि यसले गर्दा टाइममै चाहिँ रिपोर्ट चाहिँ नआइदिँदा अनि आरडिटी चाहिँ रिपोर्ट तुरुन्तै आउँछ अनि त्यो आवश्यक चाहिँ पिसिआर चाहिँ परीक्षणको लागि पठाउने, त्यो जसको चाहिँ 8 दिन 9 दिनसम्म पनि चाहिँ रिजल्ट नआउँदाखेरि अत्यन्तै भयभीत हुने अवस्था चाहिँ भएको छ। यसले गर्दाखेरि सङ्क्रमण चाहिँ घटाउने होइन कि बढाउने अवस्था देखिन्छ। सरकार सङ्घीय सरकारको तर्फबाट आवश्यकता अनुसार चाहिँ पिसिआर लगायत साधन स्रोतको चाहिँ व्यवस्थापन टाइममै गर्यो भनेदेखि चाहिँ अब यो सङ्क्रमणलाई घटाउन सक्छौँ भन्ने नि हो। अब हामी चाहेर पनि त्यसलाई चाहिँ गर्न सकिरहेका छौँ, तर स्थानीय सरकारको तर्फबाट नगरपालिकाको तर्फबाट हामीले गर्न सकिने जति व्यवस्थापन गरेका छौँ भन्ने लाग्छ। तपाईँ प्रदेश नम्बर 5 को राजधानीमै रहेको एउटा नगरपालिकाको नाताले गर्दा प्रदेश सरकारसँग यो बारेमा समन्वय भएको छ कि छैन?
प्रदेश सरकार त अब के छ, यो संघीय सरकारले सबै आवश्यक सामग्रीहरू प्रदेशमा चाहिँ आउने र प्रदेश सरकारले आफै चाहिँ यो ल्याबहरू सञ्चालन गरेको त्यो सन्दर्भमा यहाँ चाहिँ जुन परीक्षण चाहिँ किटहरू ल्याएर स्टकमा राखेर आवश्यकता अनुसार नदिएको कारण भएदेखि चाहिँ हामी चाहिँ त भन्न सकिथ्यौँ। अब सङ्घले नै आवश्यकता अनुसार चाहिँ व्यवस्थापन चाहिँ यहाँ चाहिँ नगरेको कारणले गर्दाखेरि तल्लो तहसम्म नआएको भन्ने भएबाट अब प्रदेश सरकारलाई भन्दा पनि संघीय सरकारले नै यसको व्यवस्थापन चाहिँ टाइममा गर्नुपर्थ्यो भन्ने नै हो। पक्कै पनि वासुदेव सर, तपाईँले भने जस्तो सङ्घीय सरकारले जति काम गर्नुपर्ने गर्न नसकेको भन्ने चतुर्फी विरोध हुँदै गर्दा हामी पनि पहल गरिरहेका छौँ। अन्तिममा तपाईँ सोध्न मन लागेको छ, तपाईँहरूले कृषि उपजलाई अलिकति प्रायोरिटीमा राखेर कृषकका समस्यालाई मध्यनजर गरेर कामहरू गर्नुभएको भन्ने समाचार हामीले केही समय अगाडि भनेका थियौँ। छोटकरीमा त्यो बारे भनिदिनुहोस् न एकपटक। अब हामी पछिल्लो पटक त अब यो उत्पादन बढाउनको लागि, कृषिमा आत्मनिर्भर गर्नको लागि जुन वैदेशिक नागरिकहरू दैनन्दिन चाहिँ बढिरहेको चाहिँ अवस्था चाहिँ छ अहिले, इन्डियाबाट अथवा तेस्रो मुलुकबाट आउने आएका मध्ये उहाँहरू चाहिँ आधाभन्दा बढी नागरिकहरू अब फर्किनुहुन्न, यही बस्नुहुन्छ यो कोरोना महामारीको कारणले गर्दाखेरि भन्ने आकलन हामीले गरेको सन्दर्भमा अब यसको चाहिँ सबै उत्पादन, रोजगारी, समृद्धिको चाहिँ एउटा आधार भनेको कृषि नै चाहिँ हो भन्ने हिसाबले कृषिमा नगरपालिकाको तर्फबाट यथोचित सम्बोधन चाहिँ गर्ने निर्णय गरेका छन्। हाम्रो नीति तथा कार्यक्रम पनि पास भएको छ। यसमा नगरपालिकाको कुनै पनि जग्गा बाँझो नराख्ने नीति अवलम्बन गरेका छौँ भने कृषिमा धेरै योजनाहरू ल्याएका चाहिँ छौँ। चक्लाबन्दी चाहिँ खेतीहरू प्रत्येक वार्डमा निश्चित खालको चाहिँ जग्गाहरू नगरपालिकाको अधीनमा ल्याउने र त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने, धेरै रोजगारी दिने र आधुनिक खेती चाहिँ गर्ने चाहिँ प्रणाली विकास गर्ने गरी नीति बनाएका छौँ। यसै गरी यो आयातित तरकारीमा पूर्णतः रोक लगाउने निर्णय गरेको छ नगरपालिकाले। यसबाट धेरै किसानहरू खुसी हुनुभएको चाहिँ छ र भोलि यहाँको चाहिँ उत्पादन बजारीकरण गर्नको लागि कुनै समस्या चाहिँ हुने छैन। जति उत्पादन गरे पनि बिक्री गर्न सकिने खालको वातावरण सिर्जना हुनेछ। अहिले पनि इन्डियाबाट धेरै तरकारीहरू चाहिँ आयातित चाहिँ गरेर उपभोग गरेको सन्दर्भमा तिलोत्तमा नगरपालिकाले अब हरियो तरकारी हामी बाहिर इन्डियाको प्रयोग नगर्ने भनेर निर्णय गरिसकेका छौँ। योबाट पनि धेरै चाहिँ यहीँको हाम्रो उत्पादन चाहिँ खपत हुने अवस्था देखिन्छ। भन्नुको त इन्डियाबाट ल्याइने ती आयातित चिजबिजलाई तिलोत्तमा नगरपालिकाभित्र प्रयोग नगर्ने भन्ने कुरा गर्दै गर्दा अरू समग्र चाहिँ खाद्यान्न त्यति सम्भव नहोला। हामी चाहिँ हरियो तरकारी भन्नाले विभिन्न चाहिँ साग सब्जी खुर्सानी टमाटर चाहिँ लगायतका चाहिँ हरियो तरकारी चाहिँ भनिरहेका छौँ। पहिलो पटक योभन्दा पहिला फुलमालामा पूर्ण रूपमा रोक लगाएका थियौँ। अहिले फुलमालामा करिब करिब नगरपालिका आत्मनिर्भर चाहिँ हुँदै चाहिँ छ। इन्डियाबाट आएपछि कुनै पनि चाहिँ फुलमाला चाहिँ नगरवासीले प्रयोग चाहिँ विगत 2 वर्षदेखि गर्नुभएको चाहिँ छैन र अबदेखि चाहिँ हरियो तरकारी पनि प्रयोग चाहिँ नगर्दा अनि कृषिमा विशेष सम्बोधन गर्नको लागि कृषकहरूलाई चाहिँ आकर्षित गर्नको लागि यसले विशेष भूमिका खेल्छ भन्ने लाग्छ। तर आन्तरिक रूपमा चाहिँ यो अन्तरपालिका र अन्तर्जिल्ला अन्तर प्रदेशबाट आउने खाद्यान्न तरकारीको लागि चाहिँ होइन, त्यो सम्भव भन्ने कुरा पनि होइन, हामीले भन्दा पनि भन्दैनौँ। स्वदेशी उत्पादनलाई हामी प्रोत्साहन दिन्छौँ भने यो आयातित चाहिँ त्यसमा पनि अझै अब धेरै वस्तुहरू एकत्रित सम्भव नहोला। हामी तरकारीबाट सुरु गरेका छौँ, फुलबाट सुरु गऱ्यौँ, तरकारी भनेका छौँ। अब हामी 1-8 वर्षपछि पूर्ण रूपमा चाहिँ आलु प्याज चाहिँ लसुन पनि यसलाई चाहिँ पूर्ण रूपमा रोक लगाउने भन्ने चाहिँ सोचेका छौँ। पक्कै पनि अरू स्थानीय तहले तपाईँहरूको नगरपालिकाबाट सिक्नुपर्ने पाठ नै यही हो कि स्वदेशी उत्पादनलाई जोड दिनुपर्छ, विदेशबाट ल्याइने उत्पादनलाई कम गर्नुपर्छ भन्ने प्रायोरिटीमा राख्नु भएको छ। सराहनीय कामको सुरुवात गर्नुभएको छ। पक्कै पनि अनुकरण अरू स्थानीय पालिकाले पनि गर्नेछन्। समय दिनुभयो, जानकारी दिनुभयो, आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु वासुदेव सर। यति बेला यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, साँच्चै हामी भनिरहेका छौँ कि स्वदेशी उत्पादनलाई हामीले जोड दिनैपर्छ। त्यसको लागि आफ्नो ठाउँमा आवश्यकता अनुसार के गर्दाखेरि उत्पादनको भनौँ त्यो क्रमलाई बढाउन सकिन्छ अथवा लागतलाई घटाउँदै उत्पादनलाई बढाउन सकिन्छ भन्ने तरिकाले सोच्नुपर्ने समय आएको छ। किनकि स्वदेशमा उत्पादन भएका वस्तुले ठाउँ नपाउने तर विदेशमा रहेका वस्तुले बजारको ठाउँ ओगटिरहेको अवस्थामा यस्ता खालका कामहरू गरिनु सराहनीय काम हो। तपाईँलाई हामी जानकारी दिने प्रयास गऱ्यौँ र त्यो सँगसँगै वासुदेव सरले तिलोत्तमा नगरपालिकाबाटै हामीलाई के पनि भन्नुभयो भने कि त्यहाँ जुन आज हत्या गर्ने काम गरियो त्यो हत्यामा संलग्न व्यक्ति प्रहरीको निगरानीमा रहेको र 5 जना जो मृतक व्यक्ति छन् उनीहरूको शनाखत हुने काम भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। र हामीले यो सतत तपाईँलाई जानकारी दिने क्रममा रहँदै गर्दा मैले अघि पनि भनेको थिएँ कि काठमाडौँ उपत्यकाभित्रको अवस्था हेर्ने हो भने अलिकति त्यहाँ नेपाल सरकार त्यसै गरी प्रशासन र प्रहरी बिचको समन्वय नभएको कि भन्ने कुरा छर्लङ्ग देखिन्थ्यो। यो बिचमा यसको सत्य तथ्य जानकारीको लागि हामी पहल पनि गरिरहेका छौँ। सम्बन्धित प्रमुख जिल्लाधिकारीलाई जोड्नको लागि हामी लागिरहेका छौँ र त्यहाँ आज के भएको थियो वास्तविकता, किनभने केही समय अगाडि मात्र जुन एउटा प्रहरी र आन्दोलनकारी बिच अथवा व्यवसायी बिचको झडप पनि भएको भन्ने खबर प्राप्त गरिरहेका छौँ। यो बिचमा एमसीसीको बारेमा पनि विरोधहरू
आइरहेका छन् त्यो बिचमा आज काठमाडौँ उपत्यकाभित्र भएको कुराको जानकारी दिनको लागि र काठमाडौँको समग्र जानकारी लगाई यति बेला हामी समक्ष काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी हामी समक्ष जनकराज दाहाल जोडिसक्नु भएको छ। हजुर श्रीवास साहब, हार्दिक स्वागत छ कृषि टेलिभिजनको विशेष परिस्थितिमा। हजुर हजुर नमस्कार। हजुर सबैभन्दा पहिला आज काठमाडौँमा अलिकति तालमेल नमिलेको हो कि भन्ने जनताले गुनासो गर्दै गर्दा मैले तपाईँलाई जोड्न खोजेको थिएँ कि जिल्ला प्रशासनबाट पसलहरू बन्द गराउनुपर्छ भन्ने र नेपाल सरकारले नेपाल सरकारले बन्द गराउनुपर्छ भन्ने जिल्ला प्रशासनले खुलाउनुपर्छ भन्दै गर्दा यो के भएको खास छोटकरीमा भनिदिनुहोस् न एकपटक। अब नेपाल सरकारले यो 32 गतेसम्म लकडाउन गरेको छ। हजुर हजुर हो। लकडाउन गरेको स्थितिमा लकडाउनमा अब कुन व्यवसाय सञ्चालन गर्ने कुन व्यवसाय सञ्चालन नगर्ने भन्ने स्पष्ट लेखिएकै छ। हजुर है जहाँसम्म यो लकडाउनकै बिचमा अब व्यवसायीहरूको तर्फबाट चाहिँ अलिकति व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो, हामीले ब्याङ्कको ब्याज तिर्न हामीलाई गाह्रो भयो भन्ने खालको गुनासोहरू पनि आए। हजुर हजुर हो यो विषयमा हामी अब 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बसेर यो आजभन्दा 3-4 दिन अगाडि एउटा बैठक पनि हामीले गऱ्यौँ होइन। सिएमसीको बैठक मार्फत हामीले के भन्यौँ भने यहाँहरूको मागहरूको सम्बन्धमा समीक्षाको लागि निर्णयको लागि नेपाल सरकारमा हामी पठाउँछौँ, तर अहिले चाहिँ नेपाल सरकारले जारी गरेको लकडाउनको मर्यादा अनुसार हामी चल्नुपर्छ। यत्रो 3 महिनासम्म हामी भनौँ न अब धैर्य धारण हामीले गरेका छौँ, व्यवसायीहरूले धैर्य धारण गर्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि यो बिचमा अब समस्या भयो भन्ने कुरा आइसकेपछि यो इस्युलाई चाहिँ हामी सिएमसीको बैठकमा निर्णय गरेर माथि सिफारिस गर्छौँ भनेर हामीले भनेका थियौँ। र त्यही बिचमा व्यवसायी साथीहरू व्यवसायका प्रतिनिधिहरूसँग हाम्रो भेटघाट भयो, छलफल भयो। यहाँको मागको सम्बन्धमा के कसरी अगाडि बढ्ने होइन, यसलाई कसरी सहजीकरण गर्ने भन्ने विषयमा अन्तिम निर्णय नेपाल सरकारले लिन्छ होइन। तर यहाँको जुन धेरै उहाँको जुन अहिलेको जुन पेसेन्स जुन दिनुभएको छ त्यसको लागि पनि सरकारले सराहना पनि गरेको छ होइन। त्यसले गर्दाखेरि अब लामो समय हुँदै जाँदाखेरि अप्ठ्याराहरू विभिन्न आउँछन् नि। अब यसमा चाहिँ अब यसलाई चाहिँ अब थप व्यवस्थित कसरी गर्न सकिन्छ, थप सहजीकरण कसरी गर्न सकिन्छ। तपाईँहरूको चाहना भनेको आम जनताको जनजीवनमा केही सुधार ल्याउनु अनि व्यवसायीहरूको पिरमर्कालाई बुझ्नु हुँदै गर्दा अनि नेपाल सरकारले फेरि बन्द गर्न लगाउनु अनि तपाईँहरूले फेरि खुलाउन भन्नु भएको भन्ने कुरा व्यवसायले भन्दै गर्दा वास्तविकता चाहिँ के हो? तपाईँले खुलाउनै भन्नुभएको हो कि माथिल्लो निकायबाट आएको जानकारी अनुसार अगाडि बढ्छु भन्नुभएको थियो? होइन होइन, हामीले खुलाउने भनेकै छैन, खुलाउने र मोडालिटीको बारेमा निर्णय लिने अन्तिम अधिकार भनेको नेपाल सरकारमा छ होइन। हो हामीले चाहिँ के हो भने तल्लो ग्राउन्ड लेभलमा आएका इस्युहरूलाई समीक्षा गरेर माथि सिफारिस गर्ने हो। हामीले उहाँहरूको मागलाई हामीले निर्णयार्थ माथि हामीले चाहिँ सिफारिस गरेका हौँ है। त्यो 3 जिल्लाको हाम्रो सिएमसीको बैठक बसेर गरेको हो। तर खुलाउने भोलिदेखि भन्ने कुरा जवाबी होइन। यो मिडियाले कसरी देख्नुभयो थाहा छैन, हाम्रो रेकर्ड पनि यहाँ प्राप्त गर्न सक्नुहुन्छ। हामीले जानकारी प्राप्त गरे अनुसार त्यस्तै खालको एउटा समन्वय नभएको हो कि भन्ने खालको अलिकति आशय आएको भएर मैले तपाईँसँग सत्य बुझ्नको लागि प्रयास गरेको थिएँ सम्पर्कको लागि। ठिक छ, हामी आशा गरौँ छिटोभन्दा छिटो यो जनजीवन सुधार होस् भन्ने आम जनताको चाहना र हाम्रो पनि चाहना त्यही छ, किनकि लकडाउनको मोडालिटी चेन्ज गर्न सरकार लाग्दै गर्दा छिटोभन्दा छिटो सुधारको काम होस् भन्ने चाहनामा छौँ। जस्तो नेपाल सरकारले जे गर्दैछ निर्णय त्यो पालना गर्नै पर्छ, हामी लकडाउनमै छौँ अझै पनि, छिटोभन्दा छिटो अझ मोडालिटी चेन्ज होस् भन्ने चाहना मात्रै हो। यसो प्रजेज्यू के भन्न चाहनुहुन्छ? काठमाडौँ उपत्यका अथवा काठमाडौँ जिल्लाभित्र सङ्क्रमितको सङ्ख्याहरूलाई हेर्दा मानिसमा अलिकति त्रास आएको हो कि यस्तो देखिन्छ? जुन तरिकाले टेस्ट गरिनुपर्ने थियो गर्न नसकिएको अनि भित्रभित्रै भयावहको अवस्था छ कि भन्ने आम जनताको यो त्रासलाई तपाईँले के भन्नुहुन्छ? यस्तो छ, यो विषयमा चाहिँ अब विगति भएको छ। यो कोरोनाको बारेमा टेस्टिङ गर्ने ट्रेसिङ गर्ने होइन, यसको चाहिँ परीक्षण गर्ने विषयमा स्वास्थ्य मन्त्रालयले गरिराखेको छ। त्यो स्वास्थ्य मन्त्रालयको विषय भयो होइन। र जहाँसम्म जोखिमको कुरा छ, जोखिमलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्ने हुन्छ। जोखिम न्यूनीकरण गर्नको लागि हामीले सेल्फ आइसोलेसन गरेर सोसल डिस्टेन्स कायम गर्ने विशेष गरी नर्म्स नै यही हो। त्यही भएर नेपाल सरकारले यो निर्णय लिएको हो। त्यस कारण अब अहिले चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले जुन अब अप्ठ्याराहरू जुन आएका छन् त्यो अप्ठ्याराको समीक्षा गर्दै गर्दै त्यसलाई कसरी खुकुलो बनाउने, कसरी सहजीकरण गर्ने भन्ने अन्तिम निर्णय नेपाल सरकारले नै हो। अब हामीले जहाँसम्म जुन अस्तिको कुरा छ, अस्ति भएको कुरा चाहिँ के हो भनेदेखि व्यवसायीका तर्फबाट विभिन्न मागहरू आए होइन। विभिन्न मोडालिटीमा जानुपर्छ, उहाँहरूले विकल्प चाहिँ 2 दिन एउटा खोल्ने, 2 दिन एउटा डे अल्टरनेटिभ खोल्ने, टाइमलाई मध्यनजर राखेर खोल्ने होइन, टाइम सीमा खोल्ने, अब यस्ता यस्ता कुराहरू उहाँको आएका थिए। त्यसले गर्दाखेरि अब यो कसरी गर्ने भनेको
निर्णय लिएको नेपाल सरकारले हो। त्यस कारण तर पनि हामी फ्रन्टलाइनमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूको मागलाई चाहिँ सम्बोधन गर्ने हिसाबमा माथि सिफारिस गरेका सम्म हौँ हामीले होइन। हामीले निर्णय खोल्ने भनेर हामीले निर्णय गर्ने अधिकार पनि छैन, हामीले त गरेका पनि छैनौँ होइन। र जहाँसम्म पब्लिकको दुःखको कुरा छ, पब्लिकमा व्यवस्था गरेको अक्षर नेपाल सरकारले पनि त्यसमा समितिहरू भएकै छ हुँदैछ। त्यसले गर्दा व्यवसायी साथीहरूले मलाई मसँग के भन्नुभएको छ भने नेपाल सरकारको निर्णय हामी त्यस कारणले अहिले लकडाउनको मर्यादाभित्र गएर हामीले काम गर्नु पर्ने हुन्छ। त्यस कारणले नेपाल सरकार कुनै पनि हिसाबमा चाहिँ त्यसरी अनभिज्ञ भएको स्थिति छैन। त्यस कारणले पब्लिकलाई परेको मार्का व्यवसायलाई परेको मार्काको विषयमा समीक्षा भइरहेको हुनाले गर्दा अहिले तपाईँले भनेको कुरा हामीले बुझ्यौँ कि नेपाल सरकारले जसरी निर्णय गर्छ त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्दै त मैले बुझ्न खोजेको खास कुरा जस्तो सङ्क्रमितहरूको सङ्ख्यालाई काठमाडौँमा हेर्ने हो भने अझ बढी छ कि भन्ने आम जनताको त्रास छ क्या। यसले तपाईँले कसरी हेर्नु भएको छ? टेस्ट जुन रफ्तारमा हुनुपर्ने त्यो हुन नसकेको भन्ने कुरा पनि आइरहेको छ होइन। अब तपाईँ प्रमुख जिल्ला अधिकारीको नाताले गर्दा काठमाडौँ जिल्लाभित्रलाई त हेर्नुपर्ने तपाईँको पनि एउटा दायित्व हो नि होइन र? हो, एकदमै हो, एकदमै हो। त्यस कारणले गर्दा हामीले हेरेका छौँ। हामीले भनौँ न अन्तर्निकाय समन्वय गरेर नाकामा कडाइ गर्ने पनि हामीले गरेका छौँ। तर कडाइको बिचमा पनि मान्छे इमर्जेन्सीमा जानुपर्ने हुन्छ, इमर्जेन्सीमा आउनुपर्ने हुन्छ। विकास आयोजनाहरू सञ्चालन भएका छन्, अहिले राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन भएका छन्। राष्ट्रिय गौरवका आयोजना सञ्चालन हुँदै गर्दाखेरि त्यसमा चाहिँ मेटेरियल ल्याउनु पर्ने कुरा होला, अब त्यसमा ढुवानी गर्नुपर्ने कुराहरू होला, यो पनि कुरा छैन सँगसँगै। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरामा समन्वयको बिचमा यो चल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि भएर भने स्थिति छ त्यस्तो छैन पनि र सरकारले विभिन्न संयन्त्र मार्फत त्यसमा सर्भिलेन्स बढाएको स्थिति पनि छ। त्यसले गर्दाखेरि अहिले चाहिँ म के भन्न चाहन्छु भने अहिले सबैले भेदभाव गर्नुको विकल्प छैन, भेदभाव हामीले गर्नुपर्छ, अप्सराका बिचमा हामीले चल्नुपर्ने हुन्छ। र अब नेपाल सरकारले सहजीकरण गर्ने विषयमा निर्णय लिएला, त्यसमा आशावादी हामी हुनुपर्छ र नेपाल सरकारको निर्णय पालना गर्नुपर्ने हामी सबैले कर्तव्य पनि हो भन्ने मलाई लाग्छ। पक्कै पनि। यसो जनसर यो हाम्रो सन्तासमा हामी अगाडि बढे सँगसँगै विभिन्न ठाउँमा सामाजिक विभेदका कुराहरू आइरहेका छन्। विशेष गरी ठुला सहर काठमाडौँ लगायतका सहरहरूमा त्यो समस्या आइरहेको छ कि एकजना व्यक्तिमा सङ्क्रमण नदेखिए तापनि ऊ रुममा बस्न नपाउने अथवा रुममा आउँदै गर्दा निकालिदिने खालको समस्याहरू आउँदै गर्दा सँगसँगै रुम अथवा भाडामा बस्ने व्यक्तिहरूले जुन भनौँ काम नभएको अवस्थामा पनि घरबेडीले पैसा मागिरहने तनाव दिइरहने खालका गुनासाहरू हामीलाई आउँदै गर्दा यसतर्फ तपाईँको ध्यान गएको छ कि छैन? एकदम गएको छ, एकदम गएको छ। यसमा चाहिँ हामीले के भनेको छौँ भने कि डेरामा बस्ने मान्छे आउन पाउँदैन भन्ने कुरा सर्वदा गलत हो, त्यो कुरा गलत हो। त्यो खालको प्रवृत्ति देखिएको छ। कतिपय गाउँमा भिक्षहरू नदिने यो भाडाको मान्छे हो भने त्यो कुनै पनि हालतमा त हुँदैन, किनभने यो इमर्जेन्सी हो, आपतकालीन अवस्थामा सबैले सहयोग गर्नुपर्छ। यो विषयमा अहिले अब हाम्रो अहिले विपद व्यवस्थापन समितिको बैठक अहिले बसिरहेको छ, हामी त्यो बैठकमा पनि छौँ। यहाँ सबै पालिकाका मेयर साहबहरू आउनु भएको छ, म त्यो कुरा राख्छु। र यसरी वडामा भएको अप्सराको विषयमा एकदमै यो हामीलाई दुःख लागेको छ क्या, किनभने मान्छे कहीँबाट जस्तो विदेशबाट आएको छ, उसको घर चाहिँ तपाईँको पुरानो घर पहाडमा होला, त्यो परिवार यहाँ डेरा गरेर बसेको छ, अब डेरा गरेर बसेको म जान दिन्न भन्ने खालको जुन खालको एउटा एकदमै गलत हो त्यो गरियो भने सरकारलाई असहयोग हुन्छ र भोलि सरकारले एक्सन पनि लिनुपर्ने हुनसक्छ होइन। यो सङ्क्रमण रोग अनुसार कारवाही पनि गर्नुपर्ने हुनसक्छ। त्यस कारण त्यस्ता मान्छेहरूलाई चाहिँ संयम गराउनु पर्ने सबैको दायित्व हो होइन। यसमा विशेष गरी जनप्रतिनिधिहरूको दायित्व छ यसमा। त्यस कारणले गर्दा उहाँहरूलाई पनि हामी प्रस्ताव राख्नु, यो गर्न हुँदैन, यो कुनै पनि हालमा गर्न हुँदैन भन्ने हाम्रो कुरा छ। र कतिपय ठाउँमा अप्ठ्यारो देखिएको पनि छ, त्यो त्यस्तो भयो भने त्यो भोलि कारवाहीको विषय बन्न सक्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले जुन अहिले लकडाउनलाई कडा बनाउने के नेपाल सरकारको लागि हो र त्यो त पब्लिकको लागि, तपाईँको लागि, मेरो लागि, जनताको लागि हो नि, आम जनताको लागि हो, आम जनताको लागि गरेको आह्वानमा त्यो त छलफल गर्ने, त्यसमा व्यवस्था गर्ने हो भने त्यसमा कारवाहीको यो विकल्पै रहँदैन। त्यस कारणले गर्दाखेरि यो पहिला वडामा जुन अहिले मैले देख्दैछु, मलाई थाहा छ यो अहिले तपाईँको खरिपारीमा केही मान्छेहरू बसेका छन्, तिनीहरू कोही पाँचका छन्, कोही ताप्लिने गर्छन्, उनीहरू उहाँ पुरानो घर छोडेर आएर यहाँ डेरा गरेर बसेका छन्, डेरामा घरवाला लिएर पाउँदैन। अब हामी त घरमा ताला फुटाएर नै हामीले बसाउनु पर्ने हुनसक्छ। त्यो कारणले यो बेला भनेको आपतको बेला, इमर्जेन्सीको बेलामा कसैको आफूलाई बिर्सेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ अलिक मैले भनेको कुरो सही कुरा हो। धेरै गुनासोहरू आएको यो यसलाई चाहिँ अलिकति अब कडा रूपमा जानुपर्ने भएको स्थिति छ। भन्नुको त यो समयमा पनि हामीले जसरी भाइचारा पहिला देखाउँथ्यो, मानवता प्रकट गर्थ्यो, गर्नुपर्छ भन्ने कुरा तपाईँको मनसा आएन त? हो, एकदम एकदम एकदम। यो भाडाको यो मेरो यो घरवाला भन्न पाउँदैन कुनै पनि हालमा, किनभने ऊ सकल त हुँदाखेरि भाडा चाहिँ तिरो उसले त्यो भाडाबाट गुजारा गर्नु त घर दिने। अब अहिले आएर चाहिँ भाडा गर्छ जहाँ भन्न पाउँछ धेरै पाउँछ, कुनै पनि आएर पाउँदैन। यो पनि विषय त्यस कारण यो समस्या लाग्छ हामीलाई। अहिले मान्छेले ओडामा छिर्न नदिने, गाउँमा छिर्न नदिने,
कोरोना भन्ने के भने त्यो बेलाको अफवाह फैलाउने होइन हजुर हजुर किनभने तपाईँको सोसियल डिस्टेन्सिङ नै यसको उपाय हो भन्ने कुरा फिलोसफीसँगले भनिसकेको छ मान्छे हेर्दाखेरि स्वर्न त होइन नि हावाबाट उडेर जान्छ होइन नि त्यस कारणले गर्दाखेरि यो विषयमा पनि अब सबै जनप्रतिनिधि अब हामी भन्छौँ पनि उहाँहरूको दायित्व पनि हो यो उहाँहरूले सन्धान बनाउनुपर्छ त्यो गाउँमा मान्छेहरूलाई फेरि छेकबार लाउने बाटो छेक्ने काम गर्न कुनै पनि हालतमा हुँदैन भन्ने हाम्रो सहर छ त्यस कारण यो विषयमा हामी कुरा पनि उठाउँछौँ र केही समस्याहरू आएर छन् तर यो समस्या बिस्तारै सहजीकरण हुन्छ हुँदै जान्छ भन्ने हाम्रो विश्वास हुन्छ जनक सर समय दिनुभयो जानकारी दिनुभयो आभार व्यक्त गर्दै यति बेला बिदा गर्न चाहन्छौँ दर्शकवृन्द साँच्चै हामी भनिरहेका छौँ कि जब हामीलाई आपतको समय आउँछ विपदको समय आउँछ त्यति बेला हामीले मानवता प्रकट गर्नुपर्ने हुन्छ हुन त एकअर्कामा हामी नजिक रहनु हुँदैन सामाजिक दूरी कायम गर्नुपर्छ सङ्क्रमितहरू लुकेर बसेका छन् भने तिनीहरूलाई लुक्न दिनु हुँदैन भनिरहेका छौँ तथापि त्यो भन्दै गर्दा पनि हामीले मानवताले गर्नुपर्ने अथवा मानवले गर्नुपर्ने मानवताको दायराभन्दा बाहिर जानु हुँदैन भन्ने कुरालाई जोड दिने प्रयास गरेका थियौँ र तपाईँलाई भन्दै पनि आइरहेका छौँ कि यदि कोही कतै सङ्क्रमितहरू यसरी लुकेर भएका छन् भने उनीहरूलाई हामी एउटा सम्मति निकालेर भन्नै पर्छ तर सङ्क्रमित नहुँदै गर्दा पनि कोही कतै यस्तो खालको कुराहरू देखिएको छ भने हामीले त्यहाँनिर चाहिँ मानवता प्रकट गर्नुपर्छ भन्ने खालको सन्देश पनि काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी जनकराज दाहालले राखिसक्नु भएको छ हामी कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुतिमा छौँ चितवनमा आज एकजना सङ्क्रमित देखिएको भन्ने कुरा प्राप्त भएको छ सत्य जानकारी त्यतातिर लिन जानुभन्दा अगाडि एउटा छोटो कमर्सियल ब्रेक यति बेला रहन चाहन्छौँ तत्पश्चात हामी चितवनतिर सम्मति निकाले यसको वास्तविकता बुझ्ने र लिनेतर्फ अगाडि बढ्नेछौँ दर्शकवृन्द हामी तपाईँ समक्ष रहँदै गर्दा वास्तविकता तपाईँ समक्ष राख्ने र सत्य तथ्य कुराहरूलाई तपाईँ समक्ष ल्याउने प्रयासमा अगाडि बढिरहेका छौँ हामीले आज तपाईँ समक्ष विशेष गरी उठान गऱ्यौँ अघि कि रूपन्देही जिल्लाको तेलतमा नगरपालिकाभित्र जुन 5 जनाको हत्या हुने काम भएको छ त्यसको वास्तविकता पस्कने प्रयास गऱ्यौँ सँगसँगै आज काठमाडौँमा एउटा तादम्यता नमिलेको हो कि भन्ने खालको कुरा पनि देखियो कि जिल्ला प्रशासनले व्यवसायीलाई पसल खोल्न भन्ने तर प्रहरीले त्यो पसललाई बन्द गर्न भन्ने खालको त्यो कुरा आउँदै गर्दा वास्तविकता के हो भन्ने बुझ्नको लागि हामी काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी जनकराज दाहालसँग पनि कुराकानी गऱ्यौँ र तपाईँलाई मैले अघि पनि भनेको थिएँ कि आज चितवनमा एकजना सङ्क्रमितको मृत्यु भएको भन्ने खबर प्राप्त भएको छ वास्तविकता के हो तपाईँ समक्ष राख्नको लागि हामी आतुर छौँ र सम्बन्धित निकायलाई पनि हामी फोन गर्ने तयारीमा लगाइरहेका छौँ र तपाईँ सम्पूर्ण दर्शकलाई हामी यो पनि भनिरहेका छौँ कि यो कोरोनाको सन्तासमा रहँदै गर्दा लकडाउन भएको आज 78औं दिनमा हामी रहिरहेका छौँ अब कहिलेसम्म लकडाउन हुने के होला कसो होला भन्ने अन्यल छाइरहेको बेलामा आम जनताबाट आम व्यक्तिहरूबाट सरकारलाई सुझाव पनि आइरहेको छ कि अब हामी अर्कै मोडालिटीबाट जानुपर्छ अथवा जुन खालको ढाँचामा अगाडि बढिरहेका छौँ यसलाई परिमार्जन गर्नुपर्छ भन्ने खालको सुझाव सरकारले प्राप्त गरिसकेको छ र त्यो सुझाव अनुसार काम गर्नको लागि र त्यो सुझावलाई कसरी लग्ने भनेर बाहिर ल्याउनको लागि सरकारको निर्णयलाई हामी पर्खनै पर्ने हुन्छ भन्ने कुरा पनि हामी तपाईँ समक्ष राखिरहेका छौँ र हामी भन्न चाहन्छौँ कि अब तपाईँ हामी सबै मिलेर अगाडि बढ्नु छ यो कोरोनाको सन्तासमा हामी सबैभन्दा पहिला बाँच्छौँ बाँचिसके पश्चात एउटा सुनौलो दिनको पर्खाइमा हामी रहनै पर्छ र त्यो सुनौलो दिन निर्माण गर्नको लागि अथवा त्यो सुनौलो समय निर्माण गर्नको लागि हाम्रा कर्महरू अथवा हाम्रा हातहरू चाहिँ चलाइरहनुपर्छ किनकि काम नगरी बस्ने हो भने पक्कै पनि हामीले सोचे जस्तो प्रगति हामीले सोचे जस्तो सफलता नमिल्न पनि सक्छ त्यसैले गर्दा हामी आम जनतालाई भनिरहेका छौँ कि अब हामी आत्मनिर्भरताको बाटो अँगाल्नै पर्छ यदि यो गर्न सक्ने हो भने सायद हामीलाई कोरोनाको सन्तासले अझ बढी लकडाउनमै बस्न विवश बनाए तापनि त्यति धेरै आपत्ति हुँदैन किनकि हामी आत्मनिर्भर बन्नु भनेको रोजगारका बाटोहरू पनि खोल्नु हो र आफूलाई आर्थिक अथवा आर्थिकोपार्जन गर्नको लागि पनि सहयोग हुनु हो त्यसैले गर्दा हामी भनिरहेका छौँ यो समयमा गर्न सकिने सहज काम भनेको कृषि कर्म नै हो त्यसैले गर्दा खेतबारी जुन हाम्रा बाँझा रहेका छन् अथवा हाम्रो पहिला राम्रो कृषि उपज हुने ठाउँहरू यदि खाली रहेको अवस्था छ भने त्यसको प्रयोग गर्नुपर्छ भनिरहेका छौँ त्यो बिचमा तिलोत्तमा नगरपालिका हामी अघि मेयरसँग कुराकानी गर्ने क्रममा उहाँले पनि भन्नुभएको थियो कि अब जो युवाहरू फर्काउनु भएको छ ती युवाहरूलाई हामीले गाउँमै राख्नको लागि र एउटा व्यवसायमा तल्लीन गराउनको लागि कृषिमा केही सहुलियत दिने अथवा कृषिमा केही आकर्षण दिने काम गरिरहेका छौँ भन्ने कुरा गर्दै गर्दा उहाँले एउटा राम्रो कुरा चाहिँ के गर्नुभयो भने कि अब तिलोत्तमा नगरपालिकाभित्र आयातित अर्थ नलागोस् अर्कै आयातितको मिनिङ अन्तर जिल्ला अन्तर
स्थानीय पालिकाबाट होइन कि विदेशबाट, मतलब अर्को राष्ट्रबाट आएका चिजबिजलाई त्यहाँ उपयोग नगर्ने भन्ने खालको कति राम्रो उदाहरणीय कामको सुरुवात गर्नुभएको छ। तर तिलोत्तमा नगरपालिकाले फेरि अरू जिल्लाबाट आउनेलाई नलिने भनेको होइन, किनकि हामीले केही समय अगाडि पनि यसलाई विशेष इस्यु बनाएका थियौँ कि कुनै ठाउँमा अर्को जिल्लाबाट आएका कृषि उपजलाई खाडलमा हालिएको थियो, जनप्रतिनिधि नै ल्याइरहेका थिए, त्यहाँका प्रशासन हेर्ने व्यक्तिहरू पनि ल्याइरहेका थिए भनेपछि त्यसको हामी घोर विरोध गरेका थियौँ। तर तिलोत्तमा नगरपालिका जुन रूपन्देहीमा रहेको छ त्यसले चाहिँ यसको खालको कामलाई यसले अगाडि बढाउन खोजेको होइन, तर भारत लगायतका अरू देशबाट आउने जति पनि कृषि उपज छन् तिनीहरूलाई भित्र नल्याउने भन्ने कुराको सराहनीय यो काम हो, यसको सुरुवात भएको छ भन्ने कुरा म तपाईँलाई राख्ने प्रयास गरेँ। र अरू ठाउँमा रहेका पालिकाहरूले पनि यसलाई श्रवण गर्ने हो भने पक्कै पनि अगाडि बढ्नको लागि सहज हुन्छ र सकेसम्म आफूले नयाँ आइडिया निकाल्ने, यदि सकिँदैन भने राम्रो राम्रो आइडिया निकालेका अरू स्थानीय तहका ती प्लानहरूलाई, ती योजनाहरूलाई, ती कार्यक्रमहरूलाई पनि अनुसरण गर्न सक्ने हो भने सायद हामी सबै आत्मनिर्भरताको बाटोतर्फ अगाडि बढ्छौँ अनि कोरोनाको कहरमा रहेका हामीका जुन दैनिकीहरू छन् त्यसमा पुनः नयाँ ताजगी आउँछ, त्यसको लागि समय लाग्दैन भन्ने कुरा जोड्दै गर्दा हामी यति बेला भरतपुर महानगरपालिका कि उपमेयर पार्वती शाह ठकुरीलाई सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ, तर उहाँको फोन नउठेको भन्ने सङ्केत प्राप्त भएसँगै मैले तपाईँलाई भन्नैपर्छ कि आजको बसाइमा तपाईँ समक्ष रहँदै गर्दा कोरोनाका प्रभावको बारेमा कुराकानी गरेँ र अझै पनि हामी यो लकडाउनको समयमा रहँदै गर्दा अब सरकारले मोडालिटी चेन्ज गर्ला र हामी पुनः नयाँ दैनिकीमा आउन सकौँला भन्ने अपेक्षामा बसौँ। तर त्यो भन्दै गर्दा कोरोना सङ्क्रमण रोक्नको लागि र यसलाई नियन्त्रण गर्नको लागि आम नागरिक नै सजग हुनुपर्छ, यो सन्देश पनि तपाईँ समक्ष राख्ने प्रयास गरेँ। र आजको बसाइबाट म बिदा हुनुभन्दा अगाडि तपाईँ सम्पूर्ण दर्शकलाई फेरि भन्न चाहन्छु कि कोरोनाको कहरमा हामी रहँदै गर्दा अब हामी सही तरिकाले अगाडि बढ्नुपर्छ र आफ्ना चाहनाहरूलाई, आफ्ना इच्छाहरूलाई गुम्सा राख्दै गर्दा हामीले नयाँ ऊर्जा पाउनै पर्छ अथवा नयाँ ऊर्जा ल्याउनै पर्छ, ताकि हामी अब मनोबल गिराएर होइन मनोबल उच्च बनाएर अगाडि बढ्नु छ। किनकि हामीले हिजो गरेको कामभन्दा अझ बढी काम गर्नु छ, आफ्नो पाखुरीमा भएको बलको प्रयोग गर्नु छ, अनि मात्रै नयाँ दिनको सुरुवात हुन्छ। तर त्यो अपेक्षा गर्दै गर्दा हामी पछिल्लो समय जुन कोरोनाको सन्तासमा सङ्क्रमितको सङ्ख्या नेपालमा बढिरहेका छन् र त्यो सँगसँगै हामीमा पनि सङ्क्रमण नहुन सक्ला भन्न सकिँदैन, त्यस कारणले गर्दा सङ्क्रमित हुनबाट बचौँ, यो अभियानमा हामी सबै लागू भन्ने खालको एउटा सन्देश तपाईँसम्म छोड्दै आजको बसाइबाट म विश्वराज पाण्डे बिदा हुँदै तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभबलको कामना गर्दै अन्तिममा भन्न चाहन्छु कि कोरोनाबाट बस्न र बचाउनको लागि तपाईँ हामी प्रत्येक व्यक्तिको अहम भूमिका छ, यो भूमिकाबाट यो कर्तव्यबाट पछाडि नहटौँ, यो सन्देश सँगसँगै अन्तिममा भन्न चाहन्छु हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।